गुड मर्निङ साथीहरु, के छ खबर एन्ड वेलकम ब्याक टु माई न्यू भिडियो। अब म काममा जान लाग्दाखेरि यस्तै हो, म जहिले नि काममा जाने मात्र भिडियो बनाउँछु कि। म रेडी भए ओके, म अब हिँड्छु काममा। त्यसपछि एक्लै अब पूजाको काम चाहिँ भयो, अब एक्लै जानुपर्छ। मेरो लाइफ नै न्यू साथीहरु। ओके, बिहान उठ्न त म बिहानै उठेको, तर लेट भइसक्यो कि मेरो अनि बन्द गर्ने रहेछ। मेरो पर्स नै हाल्नु जस्तै छ ओके गाइस, धेरै नै लेट भयो। बिहानै उठेको उठ्न त, तर खै किन लेट भइहाल्यो। यति राम्रो सिन देखिने मेरो रुमबाट सानो पुच्छेर आउँदाखेरि मानि हिँड्ने काम पुगे साथीहरु। क्लास मात्र, क्लास एकदम खाली छ। आज चाहिँ हामीले पान सान केही नकिनिकन आएको साथीहरु। त्यस्तै बिहान नास्ता गरेर आएको थिएँ। हेर ओको बिस्कुट खाँदै, तर उसले मलाई खा भने त म खाँदिनँ, किनकि उसले मेरो भनेको माने खाएन। नबोला तिमी मसँग। उदे रुखमा हेर त कति धेरै फले। यो यिनीहरू त ए पुजा हेर त कति धेरै फले। अनार हो के हो यो? मेरो किन खाँदैन यार? यो जापानको मान्छेहरू किन खान्न कि आफ्नो रुखमा लागेको साथीहरू। अब हामीबाट हामीलाई देव अलिक धर्म हुन्थ्यो, राम्रो हुन्थ्यो। के गर्नु? के अरे कोरे कति निको खाने? मैले सक्कल जस्तो लागेको छ। यो सक्ले जस्तै छ है साथीहरू। देखे माइ गड, तर मेरो मोबाइलमा राम्रो आएको छैन। राम्रो आएको छ भन्नुपर्छ। आफूसँग देख्दा त्यसमै खुसी हुनुपर्छ, हो कि होइन? हामीहरू अहिले जाँदैछौँ उताको पार्क हेर्न लागि। अलि के अरे रेड रेड पात भएपछि पछि आएर भिडियो बनाउँला भनेर, तर के गर्नु साथीहरू, कामको बिजीले गर्दा। अब बिजी भन्नु के भन्नु, पैसा छैन। अब यो पैसा छैन भन्दा पैसा नभएको क्या हामीसँग पूजा? यस्तै हो क्या। अब हामी त्यहाँ जाँदैछौँ। अब 10 मिनट छ हामीसँग गएको, ब्रेक टाइम भएको। त्यसपछि भागी जानुपर्छ, न 1 मिनट लेट भयो भने हाम्रो त्यो के अरे एटेन्डेन्स काट गरिदिन्छ। वाउ, वाउ साथीहरु, कति राम्रो हो के पार्क। वाउ वाउ, ओहो झन् राम्रै पूजा थियो। म त झन् राम्रो साथीहरु, के गर्नु। अब हामी जान लाग्यो। अब क्याकको बिदा भएपछि साथीहरु हामी त अब उता नजाने कुरै भएन। के अरे दाइसो आउने कुरै भएन नि। कस्तो लाइटिङ, उयो हेर न कस्तो राम्रो के छ। वाउ, यो तल किन जाँदाखेरि अहिले? वाह कस्तो राम्रो देखियो यार। वाह, फोटो खिच्न पाएपछि राति मस्त खुले सोच्योहरू हो क्या हो। उसको काम छ नि त, अनि मेरो काम छैन, हाम्रो काम छैन। काम के न भने दाइ चाहिँ हामीले छिन्नै पऱ्यो क्या। अरू के न, अलिअलि थोरै सामान, मतलब एउटा हाम्रो पानी भरेर त्यो निकाल्नु छ, अनि एउटा नुन किन्नु हो साथीहरू। अरू केही होइन, यति मात्र किन्नलाई हामी यता आएको। खै खै फुलकुमारी, ओ फुलकुमारी अभी नि साथीहरू हेर्नु हेर्नु के तिम्रो साग नै हेर यार। साग फल्यो तिम्रो त्यहाँ? कस्तो राम्रो फुल हो के। पूजा मेरो लागि किनिदेऊ यार, गिफ्ट देऊ यार मलाई, गिफ्ट देऊ यार मलाई ल। ओ माइ गर्नु गर आई लभ यु भने खोइ। आई लभ यु टु। आई लभ यु टु। अहिले फेरि हामीलाई यताबाट उडाउला न अहिले। तिम्रो लागि बिग गिफ्ट है, मैले अहिले दाइले दियो है। अहिले नदेऊ यार, दुईजनालाई हो क्या हो। ओ माइ गॉड हो ल, थ्याङ्क यू बेबी। त्यो दुईजना अड्दैन नि त, यहाँ दुईजना हो नि त यो बस्नलाई। आरे गएको नि यति धेरै सोचिदिएको। मेरो बिहे कहिले मेरो साथीको बिहे हुँदैछ, त्यसलाई म यो गिफ्ट दिन्छु।
अरू के हेर्दै तिमी मेरो लागि मेरो बिहेको लागि अनि यो के अरे बिहेको पैसा चाहिँ यहाँ जम्मा गर्ने है ल हुन्छ जम्मा गर्ने है दक्षिणा त्यसमा 1 लाख तिमी देऊ अरू म आफै गरिहाल्छु तिमी क्या किन लाग्यो वाउ पानको पात के कति भयो अरे यो 700 को अनि पैसा दिनु कति पैसा ओ माय गॉड यो 1000 गन महँगो हो यार अब घर जाने बेला राति परिसक्यो पूजा चाहिँ मलाई भिडियोमा निकालेर हाँसिरहेको क्या हो गाइजहरू